कार्यक्रम समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। स्थानीय तहको निर्वाचनका परिणामहरू आएको 2 साता हुन लागे पनि राजनैतिक दलहरू भर्खरै अब निर्वाचनको समीक्षा गर्न जुट्न थालेका छन्। यो निर्वाचन सकिँदै गर्दाखेरि अब यस लगत्तै हुने प्रदेश र संघीय संसदको निर्वाचनको विषयमा पनि राजनैतिक समीकरण यथास्थितिमा रहन्छ वा बदलिन्छ भन्ने बहसहरू पनि सुरु भएका छन्। आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। लोकतान्त्रिक समाजवादी पार्टीका कार्यकारिणी सदस्य केशव झासँग। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। हजुर, धन्यवाद। तपाईको पार्टी झन्डै बिर्सेको, राष्ट्रिय जनता पार्टी भनिराखेको लोकतान्त्रिक समाजवादी पार्टी। तपाईहरु बैठकमा हुनुहुन्छ, निश्चय पनि निर्वाचनकै समीक्षा होला। कसरी छलफल अघि बढिराखेको छ? एकदमै हामी चाहिँ निर्वाचनकै समीक्षा पनि गरिरहेका छौँ। मुख्यतः अब भर्खरै स्थानीय तहको निर्वाचन सकिएको, त्यसको परिणाम पनि आइसकेको, त्यसकारणले मुख्यतः विषय भनेको चुनावको समीक्षा हो। अन्य चाहिँ यहाँले भन्या जस्तै अब यसपछि फेरि अर्को चुनाव पनि हुनेवाला छ, त्यसलाई कसरी चाहिँ अगाडि बढ्ने, त्यसमा कसरी सहकार्य गर्ने या कसरी अगाडि बढ्ने भन्ने विषय पनि अर्को विषय त छँदैछ। त मुख्य रूपमा हामीले समीक्षा चाहिँ गरिरहँदाखेरि हाम्रो समीक्षाको कन्क्लुजन के हो भने, निष्कर्ष के हो भने कि पहिलो कुरा, यस अगाडि स्थानीय तहको प्रक्रिया सुरु हुनुभन्दा अगाडिसम्म अन्यलता थियो। चुनाव हुने नहुने सबैमा, राजनीतिक दलहरूमा पनि र आम नागरिकमा पनि चुनाव हुन्छ कि हुँदैन भन्ने एक प्रकारको अन्यलता थियो, जसले गर्दाखेरि जुन प्रकारको तयारी हुनुपर्थ्यो र जुन प्रकारको फोकस गर्नुपर्थ्यो चुनावतिर, त्यो चाहिँ गर्न सकिएन। पहिलो यही रोके तपाईलाई। अन्यलको कारण चाहिँ के हो? किन त्यस्तो लाग्थ्यो? अब सरकारले त भनिराखेको थियो, निर्वाचन आयोगले त होइन गरिसकेको थियो। सरकारको गठबन्धनकै घटकहरूले बेला बेला फरक फरक अभिव्यक्ति दिदिने। अब त्यही घटकमा बसेर, त्यही गठबन्धनमा बसेर चाहिँ त्यसरी कुरा गर्दाखेरि चाहिँ अन्यलता सिर्जना भएको थियो। त्यसकारण पहिलो कुरा त यो भयो। दोस्रो कुरा के हो भने, राज्य शक्तिको व्यापक चाहिँ दुरुपयोग भयो अहिले निर्वाचनमा। यो यसकारण होइन कि हामी अलिकति सङ्ख्या कम जित्यौँ, त्यसकारण होइन कि वास्तवमै भयो। हाम्रा त नेता कार्यकर्तामाथि साङ्घातिक रूपमा हमला नै भयो। ठुलो समाचारहरू आएको थियो, यहाँहरूले हेर्नु भएको होला। अनि त्यो एउटा गलत भयो। अनि पैसाको व्यापक चलखेल भयो यसपालि चाहिँ। अब त्यो निर्वाचन हेर्ने जुन विभिन्न सङ्घ संस्थाहरू छ, त्यसले चाहिँ मोनिटरिङ गरिरहेको छ, निर्वाचन आयोगले पनि मोनिटरिङ गरिरहेको छ। त्यो रिपोर्ट अब भोलिभरि आउँदै गर्ला। त साधन स्रोतको पनि चरम दुरुपयोग भएको अवस्था छ। र तेस्रो कुरा चाहिँ, महत्त्वपूर्ण कुरा के हो भने कि एकातिर 5 दलीय गठबन्धन चुनाव लड्यो, अर्कोतिर चाहिँ हामी एक्लै लड्यौँ। र जहाँ गठबन्धन थियो त्यहाँ गठबन्धनकै उम्मेदवार थियो, जहाँ गठबन्धन थिएन त्यहाँ गठबन्धनको मनोविज्ञान काम गरिरहेको अवस्था थियो। अर्थात् अब कोही नजित्ने भएपछि गठबन्धनकै कोही जितौँ है भन्ने एउटा विज्ञानले काम गरिरहेको अवस्था थियो। त्यसकारणले अब यो चुनावमा को जुन परिणाम आएको छ, यो वास्तविक परिणाम चाहिँ होइन। छुट्टा छुट्टै एक्लै सबै भिडेको भए कि वैचारिक रूपमा पार्टी गठन गरेको छ, सबैको छुट्टा छुट्टै विचार सिद्धान्त छ, त यो बेमेलपूर्ण एक त गठबन्धन हो। त्यसकारणले छुट्टा छुट्टै लडेको भए त परिणामले विश्लेषण गर्नलाई अर्थ राख्थ्यो। तर यो 5-5वटा दल मिलेर आएको गठबन्धनसँग चुनाव लड्नु पर्दा सोचेको जति रिजल्ट निकाल्न सकिएन। जस्तो यो विश्लेषण गर्न त गठबन्धनलाई गाह्रो पर्यो होला नि, कसको मत हो, कताबाट आयो, कसरी आयो भन्ने। तपाईँ त गठबन्धनको प्रयास गर्ने कुरा पनि आयो, गठबन्धन भए जस्तो पनि देखिएन। तपाईँहरूको त एकल प्रतिस्पर्धा थियो, त्यो त तपाईँकै पार्टीले ल्याएको मत होइन। असर पर्छ नि त। जस्तै अब मानौ 5वटा दल लडेको भए त्यहाँ सबैको आफ्नो आफ्नो स्थिति हुन्छ। कसैले 500, कसैले 400, कसैले 300, कसैले 200, कसैले 100 मत ल्याउला। त छुट्टा छुट्टै लडेको भए त्यस हिसाबले मत आउँथ्यो। अब 5-5वटा मिलिदिएपछि त्यो भोट त सबै एड भयो त। अब स्थानीय तहको निर्वाचनमा 10, 20, 25, 50 भोटले हारजित हुन्छ। अब त्यहाँ त्यति ठुल्ठुलो पार्टीहरू सबै मिलेपछि कहाँ भेट्न दिन्छन् त? अनि सबै भोट चाहिँ डाइभर्ट हुने, त्यो एउटा मनोविज्ञानै अर्कै हुने के। कम तपाईको पार्टीका पक्षमा कति जनमत रहेछ भन्ने त प्रश्न भयो होला नि। यसले चाहिँ यस्तो हो, जनमत त अब हुन्छ नि,
तर चुनावमा के हुन्छ भन्ने जब तपाईँ गठबन्धन गरेर अथवा एकता गरेर जाँदा नि त्यो 2+2 4 को स्थिति हुँदैन। त्यो मल्टिपल लेभलमा मल्टिपल डाइमेन्सनमा त्यसको असर परिरहेको हुन्छ समाजमा। त्यस कारणले त्यो पुरै सोच नै परिवर्तन हुन्छ मान्छेको। त्यसकारण तपाईँले त्यो प्लस गरेर त हेर्नै भएन त्यो विभिन्न डाइमेन्सनलाई। यहाँ त पुरै मल्टिपल डाइमेन्सनबाट गुणात्मक रूपमा वृद्धि हुन्छ। त्यसले गर्दाखेरि अहिले आएको मत कै आधारमा यति मात्रै जनमत भन्ने स्थिति पनि हुँदैन, पहिलो कुरा। दोस्रो कुरा, यसलाई मान्छेले स्थानीय तहको चुनावलाई नितान्त चाहिँ विकासे युनिटको रूपमा लिएका छन्। त्यहाँ चाहिँ सबैको नाता कुटुम्ब एकदम त्यसरी चाहिँ यो चुनाव भइरहेको अवस्था छ। एउटै परिवारको 3 जना 4 जना 5 जना चाहिँ सबै पार्टीबाट लडेका थिए, कोही एकजनाले जिते। त्यस्तो अवस्थाहरू भएको अवस्था छ। त्यसकारणले के हुन्छ भन्ने यसकै समीक्षाले चाहिँ जनमत तय गर्दैन। यसकै समीक्षाले यदि जनमत तय गर्ने भइदिएको भए त समानुपातिक जस्तै यसमा पनि विधि हुन्थ्यो। जस्तै कि हामीले प्रदेश प्रतिनिधिको चुनावमा समानुपातिक प्रावधान राखेका छौँ, अनि त्यो भोट हेर्दाखेरि ल है यो दलको यति स्थान आयो, यति मत ल्यायो, यसको यतिौँ स्थान हो भन्ने तय हुन्छ। त यो भनेको अलिकति फरक प्रकृतिको, अलिकति विकासे चुनाव, व्यक्ति केन्द्रित पनि हुन्छ। यो चुनाव बिल्कुलै अलिक बढी व्यक्ति केन्द्रितै हुन्छ। यसमा पार्टीहरूले गर्दा, जस्तै उदाहरण भनौँ न, यहाँले हेर्नुभएको होला कि कति उम्मेदवार आज चाहिँ काङ्ग्रेससँग टिकटको आशमा थियो, काङ्ग्रेसले दिएन, भोलि चाहिँ त्यो अर्कैको टिकट लिन गयो, उसले पनि दिएन, अनि पर्सि अर्कैबाट टिकट लिएर लड्यो र जित्यो पनि। त त्यो के हुन्छ भन्ने त्यहाँ चाहिँ व्यक्तिगत प्रभाव स्थानीय तहको चुनावमा अलिकति बढी देखिन्छ। यो त्यहीँको सरोकारसँग जोडिएको विषयवस्तु पनि भएको हुनाले यसमा पार्टीभन्दा नि व्यक्तिगत प्रभाव अलिकति बढी त भइ नै हाल्छ। तर अब जसको सङ्गठन छ उसको साङ्गठनिक प्रभाव पनि पर्छ, नपर्ने होइन। अब सबै कुरा हामीले पार्टी सिस्टममा चलाएका छौँ, त्यस कारणले यसको पनि आंशिक प्रभाव त पर्ने नै भयो। तर बढी प्रभाव चाहिँ व्यक्तिकै पर्छ। भनेको तपाईँले अहिले यति विश्लेषण गरिरहँदा लोकतान्त्रिक समाजवादी पार्टीले जति मत प्राप्त गर्यो अथवा जति सिटमा प्रमुखमा अथवा अध्यक्षमा जित्न सक्यो, त्यो चाहिँ खास राजनीतिक परिणाम चाहिँ होइन भन्न खोज्नुभयो? राजनीतिक परिणाम होइन। यदि राजनीतिक परिणाम भएको भए आज गठबन्धन चुनाव लड्यो, गठबन्धनमा जस्तै बढी चाहिँ काङ्ग्रेसमा एउटा कुरा के देखियो भन्ने कि काङ्ग्रेसको बागी उम्मेदवार बढी भयो यसपालि। त काङ्ग्रेसको बागी उम्मेदवार बढी हुँदाखेरि र बागी बढीले जित्यो पनि फेरि यसपालि, र गठबन्धन भएकोमा प्रमुख उपप्रमुखमा हुँदा प्रमुख काङ्ग्रेसको छ भने प्रमुख जित्यो काङ्ग्रेसको, तर उपप्रमुख काङ्ग्रेसको जितेन, अर्कैको जित्यो भनेपछि दलहरूको त्यति प्रभाव देखिएन भन्ने कुराको पनि प्रमाण हो यो, होइन? यहाँ चाहिँ त्यहाँ राजनीतिक रूपमा भन्दा पनि त्यहाँ चाहिँ एकदम नितान्त चाहिँ व्यक्तिगत र एकदम विकासे युनिटको हिसाबमै मान्छेले लिएको देखियो। फेरि एउटा मेसेज पनि देशभरिबाट स्वतन्त्र व्यक्तिहरू चुनाव लडी एउटा मेसेज दिन खोजेको पनि छ। यो लोकतान्त्रिक मुलुकहरूको लागि एउटा बहसको विषय पनि हो। यद्यपि काङ्ग्रेस यसमा उदार नै छ। जस्तै कि मलाई स्मरण छ, हामी संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको सपोर्टमा यो संविधान जारी भएपछि पहिला चाहिँ काङ्ग्रेस, माओवादी र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको सरकार बन्यो। प्रचण्डले चाहिँ नेतृत्व गर्नुभयो पहिलोचोटि। त्यसपछि सेकेन्ड टाइम चाहिँ देउबाजी बन्नुभयो प्रधानमन्त्री। त पहिलोचोटि प्रचण्डजी प्रधानमन्त्री बन्दाखेरि त्यतिखेर चाहिँ त्यो स्थानीय तहको संरचना पनि बन्दै गरेको अवस्था थियो। त्यो बनिसकेपछि त्यतिखेर कानुन पनि बन्दै थियो, निर्वाचन आयोगले बनाउँदै थियो। त्यतिखेर कानुन आयो अनि त्यतिखेर छलफल चल्यो। त संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र काङ्ग्रेस केमा सहमत भएको थियो भने कि यो स्थानीय तहको निर्वाचन भनेको विकासे युनिट हो। लोकतान्त्रिक मुलुकहरूमा यस खाले निर्वाचनहरू स्वतन्त्र उम्मेदवारहरूले नै चुनाव लड्ने गरेको छ, निर्दलीय व्यवस्था अनुसार चुनावहरू हुने गरेको छ, त्यही प्रावधान अनुसार जाउँ भन्ने भयो। अब प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई छटपटी सुरु भयो। पहिलो दिन त ठिकै छ जस्तो भन्नुभयो। दोस्रो दिनको बैठकमा पुरा तयारीका साथ आउनुभयो, पुरै स्टोरी सुनाउनु भयो कि यो त चुनावै नहोला जस्तो भइरहेको छ, यो राजावादीहरू सलबलाउन थाल्यो, फेरि चाहिँ यो गणतन्त्र नै खतरामा पर्यो, संविधानै खतरामा पर्यो, अहिले फेरि हामीले यो निर्दलीयको कुरा गर्दाखेरि फेरि कहाँदेखि कहाँ जोडिन्छ, अनि त्यस्तो गर्नु हुँदैन, अहिले चाहिँ पार्टी नै लडौँ भनेर उहाँले चाहिँ इस्युलाई डाइभर्ट गरिदिनु भयो। त्यतिखेर हतारमा चुनाव भयो, मान्छे त्यति बुझेन। तर यसपालि त यो स्वतन्त्र उम्मेदवारहरू जुन ठाउँ ठाउँबाट जितेको छ र खास गरेर यहाँबाट काठमाडौँबाट जितेको छ, यो त एउटा ठुलो मेसेज हो नि। यो त सिस्टममाथिको एउटा ठुलो प्रहार हो नि।
युवाहरूलाई अगाडि बढाउने पनि एउटा मेसेज दियो, पार्टीको त्यो हेजिमोनीबाट बाहिर निकाल्ने कुराको पनि मेसेज हो हैन, प्लानिङ गरेर योजना गरेर काम गर्नुपर्छ भन्ने पनि एउटा मेसेज होला। तर मुख्य रूपमा चाहिँ यो चुनावी प्रक्रिया प्रणालीमाथि पनि थ्रेट हो। त्यसकारणले यसपालि यहाँ मात्रै होइन धेरै ठाउँमा भयो, तर यहाँको जित चाहिँ यस मानेमा अर्थ राख्छ कि यहाँ भनेको 77वटै जिल्लाको मान्छे बस्छ, सबैको भावना यहाँ प्रतिबिम्बित हुन्छ। त्यसकारणले त्यो भावनालाई चाहिँ हामीले सेन्स गर्न सक्नुपर्छ। तपाईँले अघि भन्दै कुरामा कतै कन्ट्राडिक्ट त गरेन। जस्तो तपाईँले भन्नुभयो राज्य सत्ताको दुरुपयोग भयो, सबै कुरा भयो, तर त्यति भन्दा भन्दै पनि स्वतन्त्रहरू पनि त जितिरहेका छन् त, पार्टी नभएकाहरू पनि त जितिरहेका छन् त। हामी चाहिँ उदाहरण होइन, ठिक छ, तर के हुन्छ भन्ने नियम र अपवाद दुईटा फरक फरक विषय हो। अपवादको कुरामा नियम त्यसलाई मान्नु हुँदैन। तपाईँले अपवादको कुरा गर्नुभयो, मैले नियमको कुरा गरेँ, कानुनको कुरा गरेँ। त अपवाद चाहिँ कानुन हुँदैन। त्यो अपवादमा कतै जित्यो, त्यसमा चाहिँ अब यो जित्यो पनि किन जित्यो भन्ने कुरा पनि मैले भनि नै सकेँ। त्यसकारणले अब सबै ठाउँमा पार्टी लडाएको छ भनेपछि पार्टी लडेको छ, पार्टीको सरकार छ, गठबन्धन छ, त उसले साधन स्रोतको दुरुपयोग गर्यो। जहाँ सक्यो त्यहाँ चाहिँ कति ठाउँमा यहाँले हेर्नुभयो बाकस लुटेर भागिरहेको अवस्था थियो, कहाँ थियो सुरक्षा निकाय? त्यो पनि त प्रश्न त छ। कति ठाउँमा चाहिँ एकदम रातभरि चाहिँ पुलिसलाई पहरामा राखेर अनि पैसा बाँड्ने काम भयो, कहाँ थियो त्यतिखेर सरकार र प्रशासन? हैन, त्यो गठबन्धनले गरेको गतिविधिहरू भन्दैछु। त्यति मात्रै भएन, जब काउन्टिङ सुरु भयो अनि झन् धान्धली सुरु भयो, सबैलाई निकालिदिएको छ। काउन्ट आफ्नो हिसाबले काउन्टिङ एउटा आउँछ, लेख्ने बेलामा इन्ट्री गराउने बेलामा अर्को इन्ट्री गरिदिन्छ, 50औं ठाउँमा लफडा भयो। त्यति मात्रै होइन, कतिसम्मको ठिक थिएन भन्ने कुरा त 3 दिनपछि एउटा जितेको उम्मेदवारलाई फोन आउँछ, ए आउनुहोस् है तपाईँको एउटा बाकस गर्न बाँकी थियो। अब योभन्दा बढी लापरवाही के हुन्छ? योभन्दा अब के भन्ने भन्नुहोस् न। त्यसकारणले के हुन्छ भन्ने कि जुन प्रकारको गतिविधि देखियो नि त्यसबाट चाहिँ एउटा पाठ सिक्न जरुरी छ। आगामी निर्वाचनको लागि हामीले जुन प्रकारको अहिले चाहिँ यो निर्वाचन भयो, यही पाराले चाहिँ प्रतिनिधि सभा र प्रदेशको निर्वाचन सम्भव हुँदैन। त्यसकारणले अहिले देखिएको गडबडीहरू जति थियो यसलाई सच्याउँदै अब चाहिँ कमसेकम अब आउने निर्वाचनमा त चाहिँ स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा कसरी निर्वाचन हुन्छ त्यतातिर सरकारको ध्यान जानु बढी जरुरी छ। तर प्रतिपक्षी दलले पनि चुनाव चाहिँ शान्तिपूर्ण नै भयो भन्ने नै स्टेटमेन्ट दिएको थियो सुरुमा चाहिँ। ल ठिक छ, यो कुरा मानौँ न, सुरुमा के भन्यो, तर त्यही स्टेटमेन्टको अगाडि त्यो बाकस लुटिरहेको फोटो राख्नुहोस् न, त्यही स्टेटमेन्टको अगाडि त्यो 2 दिनपछि बाकस काउन्ट गरेको कुरा राख्नुहोस् न, त्यही स्टेटमेन्टको अगाडि राति चाहिँ प्रहरीको निगरानीमा चाहिँ गाउँमा पैसा बाटेको कुरा राखौँ न त, कसरी भयो? अब तपाईँले पैसाको कुरा गर्नुभयो नि, यो नेपालको निर्वाचन प्रणाली यो आफैमा महँगो हो भनिरहेका छौँ हामी, होइन? त्यसमाथि महँगो हुनको एउटा कारण चाहिँ के छ भने मत किन्ने प्रवृत्ति पनि छँदैछ। तपाईँलाई के लाग्छ अब अरू निर्वाचन हुँदै गर्दा तपाईँले भनेका करेक्सनहरू इमिडिएट सम्भव छन्? होइन, अब सरकारले गर्ने करेक्सन जस्तै अब निष्पक्ष रूपमा चुनाव गराउने, होइन, भयरहित वातावरणमा गराउने, स्टेट कमसेकम न्युट्रल भएर बस्दिने कुरा मात्रै राज्यको नियन्त्रणमा छ अहिले। अन्य कुरा नियन्त्रण गर्नलाई त निर्वाचन प्रणाली सच्याउनु पर्छ। निर्वाचन प्रणाली सच्याउनु भएन भने यही प्रत्यक्ष निर्वाचनमा तपाईँ जाने हो भने एक त टिकटको वितरणमै चाहिँ कति लफडा छ हेरिराख्नु भएको छ। टिकट पैसा त त्यहीँबाट सुरु हुन्छ, पार्टीभित्र टिकट लिन, ठुला पार्टीहरूमा त टिकट लिनलाई नै पैसा त्यहीँबाट सुरु भयो। अब टिकट किन्नुहोस्, टिकट किनेपछि जनताको बिचमा गएपछि अब त्यहाँ मत किन्नुहोस्, होइन, दारू मासु गर्नुहोस्। अब भनेपछि यो प्रणालीको दोष हो। त्यसकारण हामीले अब सोच्ने बेला भयो। जुन प्रकारले अहिले स्थानीय तहको निर्वाचन भएको छ, कल्पना गर्न सक्नुहुन्छ एउटा वडामा एक ठाउँमा सुनेको 1 करोड 80 लाख रुपियाँ खर्च भयो रे। एउटा वडाको कुरा गर्दैछु, एउटा नगरको वडामा 1 करोड 80 लाख खर्च भयो भन्थ्यो मान्छेहरूले सुन्दाखेरि, होइन? आश्चर्य मान्यौँ हामीले, बाफ रे बाफ यो के हुन आँट्यो, होइन? भनेपछि पालिकाहरूमा कुन लेभलको खर्च छ त्यो हामी लुकाउने कुरा हुँदैन, यहाँ लुकाइन्छ,
निर्वाचन आयोग पनि त्यो कायदे कानुन बनाउँछ, आचार संहिता बनाउँछ हैन। हामी पनि त्यसमा चाहिँ थाहा तपाईलाई पनि छ मलाई पनि छ। हामी ठाउँमा आउँदाखेरि तपाईहरु नि गर्नुहुन्छ नि होइन विरोध गरेको यहाँलाई यदि स्मरण छ भने आचार संहिता बन्दै गर्दाखेरि त्यो दिन ठुलो समाचार बन्यो कि एउटा पार्टीले चाहिँ स्थानीय उसमा पालिकामा महानगरमा त 5 करोड भन्दा बढी खर्च हुन्छ भनेर 5 करोड सिलिङ राख्नुपर्छ भन्यो रे भनेर खर्च हल्ला न्युज आयो ठुलो। 5 करोड खर्च हुन्छ, तपाईले के आचार संहिता बनाएको हैन? यस्तो आचार संहिता र त्यो 5 करोडको बीचको कसरी ब्यालेन्स गर्नुहुन्छ भनेर प्रश्न गरेको थियो त। 5 करोड रुपैयाँ चाहिन्छ भनेर सिलिङ भन्यो। अब त्यो मिल्ने कुरा भयो त? अब यहाँ कारबाही हुन्छ त? गर्दैन कसैले कारबाही त। त्यस्तो आचार संहिताको कुनै अर्थ रहन्छ त? मैले सुरुमै भनेको थिएँ अनुगमन गर्छु के गर्छु, गर्नुभयो होला, निर्वाचन आयोगले गरेको होला। अब गरेको अब के गर्दैछ हेर्न त बाँकी नै छ अहिले। त्यसकारण के हुन्छ भने यो प्रणालीको दोष हो। जबसम्म यो प्रत्यक्ष निर्वाचन प्रणाली रहिरहन्छ तबसम्म चाहिँ यो खर्च कन्ट्रोल गर्न सकिन्न। भने के अब सबै समानुपातिक गर्नुपर्छ भन्ने हो? सबभन्दा राम्रो त पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुन्थ्यो। त्यसो हुँदाखेरि 2-4 वटा कुरा हट्थ्यो के। जस्तै अहिले आफू चाहिँ जितेर आउँछ, बुढीलाई नाता गोता सगा सम्बन्धलाई चाहिँ समानुपातिकबाट चिराइदिन्छ। त्यो बन्द हुन्थ्यो के। आफ्नै नाम चाहिँ राख्नु पर्थ्यो नेताहरूलाई, मोरली बाउन्ड हुन्थ्यो। आफ्नै नाम चाहिँ अब बुढीको छोराको छोरीको काकाको भतिजोको नाता गोता कसरी राख्नु हैन? त्यो एउटा चाहिँ कुरा कन्ट्रोल हुन्थ्यो। अर्को कुरा अहिले उम्मेदवार जाँदाखेरि जुन यो करोडौं करोडको खर्च भइरहेको छ, पार्टी भएपछि अब पार्टी अमूर्त कुरा हो, कोसँग माग्ने कसले दिने। अब यसो छ, पार्टीको एउटा घोषणापत्र आउँथ्यो, पार्टीको टिभी टेलिभिजन एफएम रेडियोबाट प्रचार हुन्थ्यो। अब घर दैलोको पनि झन्झट नहुने, घर दैलो गर्न जाँदा पनि पार्टीका नेता कार्यकर्ता जान्थे, कोसँग कसले माग्थ्यो त त्यो भोट किन्ने परम्परा पनि बन्द हुन्थ्यो। यो दारू मासु पनि कन्ट्रोल हुन्थ्यो। किनभने अब समाजमा यदि परिवर्तन भइरहेको छैन भने कानुनबाटै भए पनि त कन्ट्रोल त गर्न पर्यो नि। यो राम्रो कुरा त होइन। त्यसकारण यी कुराहरूमा इमिडिएट कन्ट्रोल हुन्थ्यो के। यदि हामीले निर्वाचन प्रणाली यदि संशोधन गरेर जाने हो भने तपाईले यसो भनिराख्दाखेरि समानुपातिकको पनि बन्द सूची त बनाउनु पर्छ। बनाउँदै गर्दा फेरि त्यहाँ पर्नका लागि पनि त खर्च गर्नुपर्छ होला नि। त्यहाँ पर्नको लागि एउटा कानुनी व्यवस्था गर्ने, त्यसको लागि पनि एउटा उपाय के गर्ने भने कुनै पनि पार्टीमा निरन्तर 5 वर्ष 10 वर्षदेखि प्रत्यक्ष रूपमा सक्रिय रूपमा सहभागिता जनाउने व्यक्तिलाई मात्रै समानुपातिकको बन्द सूचीमा राख्न पाउने एउटा क्लच राखिदिउँ। त भर्खरै पार्टी प्रवेश गरेको, त्यसकै लागि समानुपातिककै लागि सदस्यता लिएको, यस्ता गर्नेलाई चाहिँ त्यो हुन्छ। कमसेकम 5 वर्ष 10 वर्ष काम गरेको व्यक्तिलाई यदि हामीले त्यो निर्वाचन कानुनमा राखिदियौँ भने त्यो कुरा पनि चेक एन्ड ब्यालेन्स हुने। अब 5 वर्ष कोही काम गर्छ भने त्यसको त हकै लाग्छ, ठिकै छ। यसो भनिराख्दाखेरि दलको हकमा लागु होला। आज स्वतन्त्र उम्मेदवारहरू जितेका छन्, उनीहरूको हकमा के हुन्छ? प्रत्यक्ष लड्न नपाउँदा उनीहरूको समानुपातिकको स्पेस कहाँ हुन्छ? अब यस्तो छ के, तपाईले स्वतन्त्रको कुरा गर्ने हो भने स्वतन्त्र आज पनि जस्तै हाम्रो यो प्रक्रियामा अहिले चाहिँ हामीले प्रक्रिया बनाएका छौँ र एकातिर तपाईँले थ्रेसहोल्ड राखिसकेपछि स्वतन्त्रको कन्सेप्ट कहाँ रह्यो? त्यो त आफै कन्ट्राडिक्ट गरिरहेको छ। तर एकातिर तपाईँले थ्रेसहोल्ड राखिदिनु भएको छ 3%, त त्यसपछि त त्यो स्वतन्त्रको त कुनै हैसियतै पाइरहेको अवस्था छैन। चिन्दैन, कानुनले उसलाई चिन्दैन, कानुनले चिन्दैन। जस्तै अब मानौ एकछिनलाई कुनै एउटा अमुक पार्टी थियो, उसले 3% भोट पुर्याउन सकेन, 2,85,000 भोट ल्यायो एकछिनलाई। 3 लाख ल्याएको भए उसको 3% हुन्थ्यो। अब 2,85,000 भोट ल्यायो, त्यो जनमतको पनि अपमान हो नि। त्यो थ्रेसहोल्ड राख्नु भएको छ नि त। त्यो थ्रेसहोल्ड पनि यस प्रकारको कि त हुनु पर्थ्यो कि मिनिमम एउटा सिट हुनलाई जति सङ्ख्या चाहिन्छ त्यो अटोमेटिक थ्रेसहोल्ड हुन्छ के। समानुपातिकको यही त व्यवस्था छ, तपाईँले एक्स्ट्रा राख्नु पर्दैन। यहाँ त 2 पार्टी सिस्टममा कसरी लाने, यो धेरै पार्टी भयो भने एकातिर बहुदलीय व्यवस्था भन्ने, अर्कोतिर पार्टी कन्ट्रोल गर्ने थ्रेसहोल्ड राखेर त हाम्रो नियम कानुनहरू त पुरै कन्ट्राडिक्ट छ नि। हजुरलाई एउटा दिमागमा आइडिया आयो, त्यो आइडिया पनि राखौँ, मलाई पनि राखौँ, फ्रेममा छौँ त्यतातिर ध्यानै छैन, बेस के हो फाउन्डेसन के हो त्यतातिर मान्छेको ध्यान छैन। सबै कुरा हचुवाको भरमा भएको न छ। हाम्रो संविधान हेर्नुहोस् न, केही कुरा अमेरिकाको राम्रो थियो त अमेरिकाको राखिदियो, केही कुरा स्विजरल्यान्डको राम्रो थियो स्विजरल्यान्डको राखिदियो, केही कुरा साउथ अफ्रिकाको राम्रो थियो त्यो राखिदियो। यो गर्दा गर्दै एकचोटि त्यो संवैधानिक संवाद समितिको सभापतिले भन्नुभएको थियो बाबुराम डाक्टर साहबले, यो त बनाउन के खोजेको उठ पो बनेछ भन्नुभयो हैन। त के हुन्छ भने हामी चाहिँ अब संविधान चाहिँ बन्दाखेरि संविधानवादलाई टेकेर एउटा फाउन्डेसन निर्माण गरेर यो फाउन्डेसनमा यो कुराहरू हुन्छ है त त्यो गरेर गर्नु पर्थ्यो। अब ऊ चाहिँ स्केचिङ एउटा भयो,
तर त्यसमा पेन्टिङ गर्दा अर्कै कुरा बनाइदियो। त यहाँ त गाह्रो छ नि। ओके, अब अलिकति आगामी निर्वाचनलाई लक्षित गरेर कुरा गरौँ न। गठबन्धन तपाईँको कुरा सुरुमा सुन्दै गर्दा त गठबन्धन गर्नु आफैमा गलत हो, पार्टीले आफ्नो आफ्नो मत ल्याउनु ठिक हुन्छ, र पनि गठबन्धनका यो वा त्यो कोणबाट प्रयास त भइरहन्छन् हरेक चुनावमा। अबको चुनावमा तपाईँको पार्टी गठबन्धनको पक्षमा उभिन्छ वा एक्लै अगाडि जान्छ? अब यस्तो भयो, यो बिचमा हामी जब निर्वाचनमा गयौँ नि, हामीले त सिद्धान्त एक त स्थानीय तहमा पार्टीले सिस्टममा जानुपर्छ भनेका थियौँ। त्यो भएन भने कमसेकम यो गठबन्धन गर्नु हुँदैन है, छुट्टा छुट्टै लडौँ भने हो। तर यहाँ चाहिँ अब ठिकै छ, अब कुनै यहाँ त विभिन्न खेलहरू भइरहन्छ, विभिन्न प्रयोगहरू भइरहन्छ, त्यो भयो। हामी त्यसो गर्दाखेरि हामीलाई जनताले नै भन्थ्यो क्या, तपाईँहरू के गर्नुभएको, एकातिर 5 एउटा रिङमा एकातिर 5वटा रेसलर छ, अर्कोतिर तपाईँ एक्लै भिड्न जाँदा हार त निश्चितै छ नि, किन यस्तो दुस्साहस गरेको भन्थ्यो। त अब विचार मिल्दैन, सिद्धान्त मिल्दैन, के को गठबन्धन गर्नु? आफ्नो विचार बोकेर त कमसेकम जनताको बिचमा आएका त छौँ नि। जसले मन पराउँछ साथ दिन्छ, अब मन नपराउनेलाई कन्भिन्स गरौँला होइन। त त्यसरी गएको त उनीहरूले भन्थ्यो यो त तपाईँहरूले जानी जानी आत्महत्या गर्नुभएको छ, देखिराख्नु भएको छ, अर्कोतिरबाट AK-47 लिएर मान्छे आइरहेछ, तपाईँ त्यो एउटा सानो नलकटुवा पिस्तोल देखाइराख्नु भएको छ, यो त एक प्रकारको आत्महत्या हो। त्यही बराबरको तयारी गरेर जानुहोस् तपाईँ, होइन भन्ने त यो त भन्थ्यो। त्यो कुरा हो कि अहिले अब वास्तवमा यदि एक त सबै आफ्नै लड्नुपर्छ, विचार मिल्या छैन, सिद्धान्त मिल्या छैन, एउटा जाबो सरकार बनाउनलाई त्यो अङ्कगणितको खेलको लागि आफ्नो विचारलाई, नीति सिद्धान्तलाई मारेर यो गठबन्धन बनाएर जानुको एक त अर्थौचित्य छैन। तर यदि निर्वाचनमा एक प्रकारको कसैले गठबन्धन बनाएर जान्छ भन्ने बाँकी पार्टीहरूले पनि सोच्न बाध्य हुने अवस्था चाहिँ आयो। अब यो त विकासे निर्माणवाला चुनाव थियो, यसले चाहिँ खासै पार्टीको हैसियत बनाउँदैन थियो अथवा बिगार्दैन थियो। तर अब आउने चुनावले त त्यो हैसियत बनाउँछ, बिगार्छ। राष्ट्रिय पार्टी बन्ने कि नबन्ने भन्ने एउटा त्यो थ्रेसहोल्डको त्यो च्यालेन्ज पनि छ। त्यस कारणले यदि पनि निर्वाचनको अगाडि त अलिअलि एमालेसँग गठबन्धन गर्ने भन्ने अलिअलि गाईगुई त चलेको थियो, फेरि किन यस्तो छ कि यहाँ आफै गाईगुई चलिदिन्छ कि हामीले केही गरे पनि नगरे पनि। हामीले प्रष्ट रूपमा निर्णय गरेका थियौँ कार्यकारिणीबाट कि हामी स्थानीय तहको निर्वाचनमा कसैसँग गठबन्धन गर्दैनौँ, यहाँबाट केन्द्रबाट कसैसँग गठबन्धन हुँदैन हाम्रो। तर तल स्थानीय तहमा आवश्यकता र औचित्यको आधारमा यदि कसैलाई, कुनै स्थानीय तहलाई यदि गठबन्धन गर्न मन छ भन्ने, जोसँग मन छ गर्दा हुन्छ भनेको थियो। तलै अधिकार हामीले प्रत्यायोजित गरेका थियौँ। त्यसो गर्दाखेरि देशभरिमा हामी जम्मा 4707वटा जनप्रतिनिधि हाम्रो चुनावमा भाग लिएको थियो देशभरि। त्यसमध्ये एक ठाउँमा चाहिँ गठबन्धन भएको थियो, वीरगञ्ज महानगरपालिकामा। त्यो बाहेक चाहिँ अन्त कतै पनि हाम्रो कसैसँग गठबन्धन र तालमेल सहकारी भएन। अब कुरा निर्वाचन, अब यहाँले जुन प्रश्न गर्नुभयो नि आउने निर्वाचनमा, त आउने निर्वाचनको अब मनोविज्ञान के हो भने, यदि एउटा पक्ष गठबन्धन बनाएर आउँछ भने त्यो अर्को पक्षलाई पनि दबाब छ गठबन्धन बनाउन। त्यसकारण यदि अब निर्वाचन घोषणा भयो र यो यस प्रकारको कुनै गठबन्धन रहिरह्यो भने एउटा वैकल्पिक गठबन्धन बनाउनु आवश्यक हुन्छ। जस्तो यो बिचमा तपाईँको पार्टी अध्यक्ष महन्त ठाकुरले प्रधानमन्त्रीलाई भेट्नुभयो र मिडियामा तपाईँको नाम कोट गरेर आयो, यो भावी निर्वाचन लक्षित भेटघाट पनि हो। हामी चाहिँ मैले त भनेको थिइनँ, कसले कसरी लेख्यो थाहा भएन। हामीले अध्यक्षजी भेट्न जानु अगाडि अध्यक्षजीले बैठकमै कुरा राख्नुभयो। त प्रधानमन्त्रीज्यूसँग भेट छ, के विषयमा कुरा उठाउने हो भन्ने कुरा भएपछि सबैले हामीले यो सरकारलाई समर्थन गरेका छौँ, हाम्रो समर्थन प्राप्त सरकार हो, तर हामी हाउसमा चाहिँ अपोजिसनमा बसेका छौँ, हाम्रो सशर्त यो समर्थन हो। त्यसकारणले हाम्रो माग मुद्दाहरू अहिलेसम्म पुरा भएन। प्रधानमन्त्रीज्यूले हाउसमा प्रतिबद्धता पनि व्यक्त गर्नुभएको अवस्था थियो, अहिलेसम्म आश्वासन बाहेक अरू केही पाउन सकिएन। त्यसकारणले एकचोटि प्रधानमन्त्रीज्यूलाई हाम्रो माग मुद्दा के हो त, पुरा गर्ने कि नगर्ने भन्ने विषयमा एकचोटि सोध्नुहोस् र उहाँलाई प्रष्ट हुनलाई यसमा भन्नुहोस् भनेर उहाँले चाहिँ यही कुराहरू त्यहाँ राख्नुभयो। अनि प्रधानमन्त्रीज्यूले क्याटेगराइज गरेर, चाहे त्यो मुद्दा फिर्ताको सवाल होस् अथवा बन्दी रिहाईको सवाल होस् अथवा नागरिकताको विषय होस् अथवा संविधान संशोधनको विषय होस्, यी सबै विषयहरूमा अथवा लाल आयोगको प्रतिवेदन सार्वजनिकको विषय होस्, यो सबै विषयमा प्रधानमन्त्रीज्यूले अस्तिको दिनमा
म एकदम प्रतिबद्ध पनि छु, मलाई आफ्नो कुराहरू याद पनि छ र म यी माग मुद्दाहरू जो सम्बोधन गर्ने खालका छ म तत्काल सम्बोधन प्रक्रिया अगाडि बढाउँछु र उहाँकै सामनेमा त्यो दिन अन्य साथीहरूलाई उहाँले काममा लगाउनु भएको छ र सम्भवतः भोलि फेरि हाम्रो नेताजीहरूको प्रधानमन्त्रीसँग भेटघाट हुन्छ होला। त त्यतिखेर हामीले चाहिँ अब अलिकति मौखिक धेरै भन्यौँ, एकचोटि चाहिँ त्यो लिखितै रूपमा स्मरण गराउने कि भन्ने कुराहरू भएको छ। सम्भवतः भोलि हामी एउटा स्मरण स्वरूप एउटा ज्ञापन पत्र दिने कि भन्ने कुराहरू पनि भएको छ। त्यही विषयमा कुराकानी सकारात्मक ढङ्गमा अगाडि बढ्दै गऱ्यो भने तपाईँहरू एकातिर यो सरकारलाई समर्थन पनि गरिराख्नु भएको छ र तपाईँहरूका माग मुद्दा सम्बोधन हुँदै गयो भने गठबन्धनसँग जोडिनुहुन्छ तपाईँहरू? हामी सुरुदेखि नै भनेका छौँ कि हाम्रो सम्बन्ध कसैसँग बन्ने र नबन्ने भनेको आधार के हो भने कि हाम्रो एजेन्डामा, हाम्रो माग मुद्दामा जो सकारात्मक हुन्छ उसँग हामी नजिक हुन सक्छौँ, उसँग हाम्रो सहकार्य हुन सक्छ भन्ने कुरा पहिलेदेखि भन्दै आएको हो। हाम्रो माग मुद्दाहरू सम्बोधन भयो, यो सरकारले गर्यो भन्ने यो गठबन्धनसँग त हामीलाई के आपत्ति छ र? हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। हस् त, यहाँलाई पनि धन्यवाद। कार्यक्रमको निर्धारित समय सकिएको छ, हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।